व्हाट्सअप यसरी व्हाट्सअप गाइ सँगसँगै गएर अङ्गले मलाई पनि विनर हुन नसके नि फाइनलिस्ट हो हैन द भोइस किड सीजन 3 को जम्बारी लाउला पिरती नमस्ते म विनर हुन नसके नि फाइनलिस्ट भएको छु त्यसको लागि धेरै धेरै धन्यवाद विशाल राई ब्लग्स मा र हामी विशाल चौडान को टिभी मा छौ अब गाइस हामी इन्द्र भ्युदिन आदेको छुम ल ल हामी अब छुट्छौ अहिले भन Bye bye. Subscribe to our channel. What's up guys? So mera vlog ma tapailai swagat cha mero sath ma yo ho. Ko cha? Pritam Rai. Pritam ani yo chappal chha ke ho timro? Yo arko ho. Baba ko? Baba bhai le koi kasto ho? Angkal ra. Yangi ko bhai. लगाइन्छ आज चाहिँ यहाँनिर द भोइस किड्सको चाहिँ हाम्रो सानो सानो बाबु नानीहरूको गीत रेकर्डिङ रहेको छ बाबा हेलो हेलो ल मेरो भ्लगमा सबैजनालाई स्वागत छ बधाई फेरि पनि यस ल सब सबैजनाले बधाईको शब्द दिउँ त लु सर कंग्रेचुलेसन्स अनुया अनुयालाई बधाईको शब्द ल कंग्रेचुलेसन्स अनुया मैले जितेको सँगसँगै गएर ल हेलो हेलो सबैजनालाई स्वागत छ मेरो नयाँ विशाल चौधरी टिभी विशाल राई ब्लग्समा ब्लग्स हेलो म चाहिँ नुनिङ तामाङ यहाँ चाहिँ प्रीतम भाइको मम्मी यहाँ चाहिँ अनुया दिदीको यहाँ चाहिँ मसँग अनुया दिदी हुनु हेलो यहाँ चाहिँ आलप अङ्कलको यहाँ चाहिँ मेरो पापा हेलो यहाँ चाहिँ विशाल चौधरी सर हुनुहुन्छ यहाँ आयो दाई अनि यहाँ चाहिँ काले प्रज्वल दाई नुनिन धेरै नहल्लाइकन यसरी खिच्नु पऱ्यो नि त सुन्नु सुन्नु अब अब यसरी ल बालै पालो क्या एकचोटि यहाँ हुन् त यहाँ ल एकछिन एकछिन अब तपाईँले ल दिदीलाई दिदीलाई ल के भन्ने दिदीलाई बधाई एकैछिन नो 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 पालै पालो नि त साथीहरू ल अब उहाँले ल जानु त त्यहाँ सँगै जाने नि त थ्याङ्क यू यो अब के भन्ने हेलो आल कङ्ग्रेचुलेसन भन्नु पऱ्यो त एकछिन एकछिन त्यसरी होइन दिदी दिदीलाई दिदीलाई बधाई दिन्छ अनि हामी चाहिँ को हो तपाईँ त है यस्तो गर त यस्तो घुमाउ त तिमीलाई पनि देखिन्छ अनि होइन क्या यसरी हेर्नु यसरी हो यसरी हेलो
हजार अनि किन हिजो नआउनु भएको ल यहाँनिर एकचोटि तपाईँको यहाँ यसरी यसरी गर्नुपर्छ क्या ल व्हाट्सअप गाइज यसरी गर्ने हो नि त ल आलप ल अब अब आलप रेडी हुन्छ ओके ल ओके ओके गाइस अब चाहिँ हाम्रो यहाँ रिन्जिनले अब एक्सन गर्ने हैन हेलो एभ्रीवन नमस्ते है म चाहिँ विनर हुन नसके नि फाइनलिस्ट हो हैन द वॉइस किड सीजन 3 को उहाँ चाहिँ हाम्रो मिसेस नुनिङ तामाङको पिताश्री हुनुहुन्छ होइन मेरो नाम नेपाली बोल्नु म चाहिँ फाइनलिस्ट सेमी हटाएपछि मेरो त ब्याटल जस्तो भएको रहेछ कसम मेरो ब्याटललाई त्यस्तो नाप्दै नमस्ते म भाग्य नौ पानी नमस्ते मेरो नाम छेसाङ तामाङ हजुरहरूले भोट नगरिदिनु भए पनि ठिकै छ नमस्ते म विनर हुन नसके फाइनलिस्ट भएको छु त्यसको लागि धेरै धेरै धन्यवाद यसरी गर्ने हो क्या यसरी यसरी ल सबैजना बसौँ ल यो लाइनबाट ल अब एकछिन यस्तो भएर अब एकछिनमा भेटिन्छ अहिले इन्टरभ्यू दिएर भन नमस्ते मेरो नाम चाहिँ प्रजल काफ्ले यो चाहिँ बाम्बुले हाम्रो ओके ल यहाँ इन्टरभ्यू गर्नको लागि यहाँनिर गाह्रो भइरहेको छ होइन इन्टरभ्यू गर्नु ल आलमले सुरु गर्ने ल आलम स्वागत गर्छु भनिरहेछ नि त ओके ल आलम सुरु ल यहाँ हुनुहुन्छ
थ्याङ्क यू सो मच. विशाल चौतारी टिभी हेरेर बसिरहनु भएको सम्पूर्ण दर्शकमा स्वागत गर्न चाहन्छु. म विशाल उपस्थित भएको छु र तपाईँहरूले जम्बो टोली देखिसक्नु भएको छ. एकदमै यति धेरै जम्बो टोली हुनुहुन्छ नि होइन. द भोइस किड्सको चाहिँ सिजन 3 मात्र नभएर सिजन 2 विनर पनि हाम्रो साथमा चाहिँ हुनुहुन्छ. सो मैले चाहिँ तपाईँहरूलाई इन्ट्रोड्युस गराउन चाहेँ. हाम्रो साथमा हुनुहुन्छ आज चाहिँ अनुया तामाङ, सिजन 3 विनर हुनुहुन्छ, हजुरलाई स्वागत छ. सँगै रिन्जिन डोल्मा लामा हुनुहुन्छ, हजुरलाई स्वागत छ. सँगै नुनिन तामाङ हुनुहुन्छ, हजुरलाई स्वागत छ. सँगै हामी हाम्रो साथमा सुरुमै उहाँले स्वागत गरिसक्नु भएको छ, आलभ लिम्बू. ताले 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 ताले. सँगै हाम्रो साथमा प्रीतम राई हुनुहुन्छ, स्वागत छ. सँगै हाम्रो साथमा तुफान मगर हुनुहुन्छ, स्वागत छ, स्वागत छ. सँगै हाम्रो साथमा प्रज्वल काफले हुनुहुन्छ, स्वागत छ. ओके सरी, प्रज्वल काफले हुनुहुन्छ हाम्रो साथमा. सो उहाँलाई पनि स्वागत छ. सँगै आयुब लामा हुनुहुन्छ, स्वागत छ. ओके आयुब हुनुहुन्न. ओके ओके ओके. अब चाहिँ हामी हाम्रो साथमा हुनुहुन्छ छेसाङ तामाङ हुनुहुन्छ, स्वागत छ. ओके. सँगै हाम्रो साथमा चाहिँ स्पन्दन सुब्बा हुनुहुन्छ, जो चाहिँ द भोइस किड्स सबैजनालाई सामूहिक रूपमा स्वागत छ. ओके यस सबैजनालाई स्वागत. ओके अब गए राति मात्रै अब सिजन 3 विनर पाइसकेको छ द भोइस किड्सले चाहिँ विनर हुनुहुन्छ अनुया तामाङ. कस्तो फिल भइरहेछ अनुयाबाट हामी सुरु गर्छौँ. अनुया कस्तो फिल भइरहेछ? राम्रो फिल भइरहेछ. ओके ल, अब सबैजनाले बधाईको शब्द त भेटेर दिइसक्नु भयो होला होइन. रिन्जिनबाट सुरु गर्छु. रिन्जिन कसरी बधाईको शब्द दिनुहुन्छ उहाँलाई? बधाईको शब्द कसरी दिनु? अब मैले हिजो नि भने होइन, अब यहाँमध्ये जो अब 8 उनीहरू त फाइनल त नपुगेन, एकदम राम्रो गाउनेहरू. जो जो फाइनल पुगेको 8 छ त्यहाँमध्ये अब सबैजना डिजर्भिङ ट्यालेन्ट हो. त्यही भएर जो भए पनि मलाई चाहिँ एकदम खुसी लागेको थियो. त्यही भएर अनुया भने एकदम खुसी छु. त्यसरी म उसलाई चाहिँ धेरै कङ्ग्रेचुलेसन भन्न चाहन्छु. अब नुनिन के भन्नुहुन्छ, कसरी बधाईको शब्द दिनुहुन्छ? दिदीलाई पुरै अङ्कमाल गरेर पुरा माया गरिरहनु भएको थियो. ल त्यति मात्रै? अरू ओके ल. ओके अब छेसाङले कसरी बधाईको शब्द दिनुहुन्छ? छेसाङ फर्स्ट भयो, धेरै खुसी लाग्यो. अनि तामाङ नै भएर पनि हो. अनि फर्स्ट टाइम फिमेल, अझै अगाडि बढ्नु. फर्स्ट टाइम फिमेल पनि फर्स्ट भएको. फर्स्ट टाइम फिमेल, अझै अगाडि बढ्नु. सपोर्ट गर्नेछु म. ओके अब प्रीतमले कसरी बधाईको शब्द दिनुहुन्छ? प्रीतम ओके कङ्ग्रेचुलेसन. सँगै अरू शब्दहरू ओके. अब हाम्रो ओके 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 आइसक्नु भएको छ. तपाईँ पनि प्लिज जोइन गरिदिनुहोस् न. ओके आयुब आयुब आइसक्नु भएको छ. आयुबलाई पनि स्वागत छ. आयुब हेलो नमस्ते. ओके ल. ओके अब चाहिँ पालै पालो हाम्रो आलभलाई चाहिँ मैले एकदम धेरै हिजो खोजिरहेको थिएँ भोइस किड्सको फाइनलमा. हजुर किन नआउनु भएको हिजो? अनि आउने चाहिँ मन थियो हजुरलाई? आउने मन थियो कि किन हजुरलाई? के हो है? ओके अब अनुया दिदीलाई चाहिँ अब कसरी बधाई दिनुहुन्छ? अनुया दिदीलाई कङ्ग्रेचुलेसन भन्नुभयो. हजुरलाई विजेता हुने त रहर थियो होला नि होइन. दिदीले विनर हुनु भइहाल्नु भयो. दिदीलाई चाहिँ अब कङ्ग्रेचुलेसन भनिदिनु नि त. नाइस. ओके ल पालै पालो. सो प्रज्वल काफले हजुरले चाहिँ कसरी बधाईको शब्द दिनुहुन्छ? अब फर्स्ट डबल त अनि मेनी मेनी कङ्ग्रेचुलेसन्स होइन विनर भएकोमा. अनि अब यो म्युजिकको इन्डस्ट्रीमा अझै अब साइन हुँदै जानु, अझै राम्रो गर्दै जानु. ओके स्पन्दन कङ्ग्रेचुलेसन होइन. फर्स्ट लेडी ट्यालेन्ट जो चाहिँ द भोइस किड्सको विनर
बन्न सफल भएको छ। वाओ ओके तुफान के भन्नुहुन्छ? कंग्रेचुलेसन भन्न चाहन्छु, यसै गरी अगाडि बढ्दै जानु। ओके आयो बधाईको शब्द धेरै कंग्रेचुलेसन र यसरी नै अघि बढ्नु अझै प्रगति गर्नु। ओके त वाओ ल एकदमै यति मिलेर बस्नु भएको छ यो देखिरहँदाखेरि एकदमै यति ज्ञानी ज्ञानीहरू हुनुहुन्छ सो एकदमै खुसी लाग्छ। सो अब यो टाइममा चाहिँ हामीले चाहिँ द भोइस किड्समा तपाईँहरूले विभिन्न गीतहरू गाउनुभयो तर अहिलेको टाइममा चाहिँ हामी एउटा सामूहिक गीत सुन्छौँ त्यसपछि हामी थप कुरा गर्छौँ किनभनेदेखि आज यो यति ठुलो जमघट चाहिँ कसरी पनि सम्भव भयो भन्दाखेरि यहाँनिर चाहिँ एउटा मिठो गीत रेकर्डिङ चाहिँ उहाँहरूको सामूहिक गीत रेकर्ड भएको छ र त्यो गीतको बारेमा पनि हामी थप कुराकानी गर्नेछौँ। अहिलेको क्रममा भनेदेखि चाहिँ हामी एउटा गीत सामूहिक रूपमा तपाईँहरूले गाउनुपर्ने हुन्छ। ओके ल कुन गीत गाउने? ओके अघिको ल ओके ल स्टार्ट 1 2 3 गो। कालो केशमा रेली मै बारेको रिबन तिमलाई हेर्दै रेली मै बिताउला जीवन। कालो केशमा रेली मै बारेको रिबन तिमलाई हेर्दै रेली मै बिताउला जीवन। सुनको चुरा बरु लिने गाडी आई बरु लिने गाडी गाई गाई गोटा रेली मै गोडालाई तबेला जाला जोबन रेली मै नगर बेला। ओके अझै दियो सो अब हामी आज भक्तको गीत रेकर्डको बारेमा पनि हामी कुराकानी गर्छौँ। आजको गीत रेकर्ड चाहिँ कस्तो भयो आलापबाटै सुरु गरौँ। आजको गीत चाहिँ कस्तो भयो भक्तको है अनि यहाँनिर कति टाइम लाग्यो हजुरहरूलाई प्र्याक्टिस गरेर अनि सबैजना दाई दिदीहरूसँग गाउनलाई? ओके आलपले त अब यति धेरै पैसा यहाँ भोइसबाट निस्किसकेपछि यति धेरै पैसा कमाएर आएको छ तपाईँहरूले देखि पनि रहनु भएको होला नि होइन कति धेरै आज चाहिँ पैसा कतातिर लुकाइरहेछ? ओके ओके अब एकदम कस्तो फिल भइरहेछ आज तपाईँको चाहिँ गीत रेकर्ड भएको छ सामै कस्तो मात्रै हो अघि हजुरलाई चाहिँ कस्तो लागिरहेछ आज भोइस पछि अर्को एउटा गीत रेकर्ड भएको छ अब हजुरलाई चाहिँ कस्तो लागिरहेछ विनर पछिको आई थिङ्क फर्स्ट रेकर्ड तपाईँको होइन भोइस अफ नेपाल भोइस किड्सको चाहिँ विनर पछि पहिलो गीत रेकर्ड कस्तो फिल भइरहेछ हजुरलाई? कस्तो छ गीत चाहिँ हजुरको हजुरले गीतको भावहरू बुझिरहँदाखेरि कस्तो लागिरहेछ? ओके हजुरलाई चाहिँ कस्तो फिल भइरहेछ गीत चाहिँ कस्तो छ अनि कति टाइम चाहिँ यहाँनिर प्र्याक्टिस गर्न लाग्यो? प्र्याक्टिस टाइम चाहिँ कति टाइम लाग्यो हजुरहरूलाई? धेरै लाग्यो है। ओके यहाँनिर मध्ये चाहिँ सबैभन्दा छिटो टिप्ने चाहिँ को हो गीत? ओके ल क्रमशः हजुरलाई क्रमशः ओके ल सुरहरू पनि राम्रो छ एकदमै राम्रो लाग्यो गीत चाहिँ। ओके स्पन्दन कस्तो भइरहेछ? राम्रो भइरहेछ।
आजको गीतको रेकर्डको बारेमा भन्नु पर्दाखेरि गीत एकदम राम्रो छ होइन मलाई नि गीत एकदमै राम्रो लाग्यो झन् भोइस पछि सबैजना भेटेर गाउँदाखेरि एकदम रमाइलो लाग्यो होइन सबैजनाले हेरेर गीत हाम्रो अब कहिले रिलिज हुन्छ गीत हेरेर सबैजनाले मन पराइदिनुहुन्छ भन्ने आशा छ आयो गीत धेरै राम्रो छ सोचेको थिइनँ फेरि यसरी सबैजना भेट्न पाउँछ भनेर तर भेटियो खुसी लागेको छ गीत पनि राम्रै छ भोइसको ओके ल ओके भोइसको फाइनलको सेकेन्ड डे होइन त्यसमै तपाईँहरूको चाहिँ यति मिठो भेटघाट र पहिलो भोइस पछिको चाहिँ पहिलो गीतै रेकर्ड भएको छ यति जम्बो टोलीको त्यो गीत त अब हामी ठ्याक्क हामी सुन्छौँ है त त्यो गीत कस्तो छ सबैजनाले त्यो गीत गाउनु भएको छ नि त तपाईँहरूले गर्दाखेरि ओके ल आज रेकर्ड भएको गीत हामी सुन्न छौँ ओके ल हल्का आलपलाई आलपले सुरु ल यस ल आलप आजको ल सर पनि आउनु पर्ला जस्तो छ यहाँनिर ल आलप सुरु ल ओके ल आलपले सुरु गर्छ है त ओके ल राम्रो छ राम्रो छ त्यसो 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 भन्नु हुँदैन ओके ल आलप त अहिले यसको धेरै चर्चामा भएको मान्छे हो नि त नि ओके ल ल आलप कम भाइ ओके ल आलप कम ल कम आउनु ल डोन्टको ओके ल ओके सुरु ल सबैजनाले गाउने नि त ओके होइन हाँसिकन ल आलप ल सुरु ल ओके आलप ल ढाक टोपी दौर सुरल हमरो पहिचाना सागर माता गौतम बुद्ध हमरो देश को साना भीमा सागर तोराई ताराई छैना कोरी पारा र तपाईँहरूले जति पनि यहाँनिर ट्यालेन्ट देखिरहनु भएको छ नेपाली साङ्गीतिक क्षेत्रको चाहिँ उहाँहरू भविष्य हुनुहुन्छ र अबको 10-15-20 वर्षपछिको टाइममा उहाँहरूको उचाइ आई थिङ्क नेपाली साङ्गीतिक क्षेत्रमा चाहिँ उच्च हुनेछ त्यो म विश्वास गर्छु अनि तपाईँहरूको यो सङ्गीत क्षेत्रमा चाहिँ यसै गरी लगाव पनि बढिराखोस् थ्याङ्क यू सो मच यो टाइमको लागि अनि तपाईँहरूको साङ्गीतिक यात्राको लागि पनि धेरै धेरै शुभकामना थ्याङ्क यू सो मच सबैजनालाई एकमुष्टमा थ्याङ्क यू ओके लास्टमा चाहिँ रिन्जिनले इन्डिङ गर्ने नि त ओके ल विशाल चौधरी अब हामी कुराकानीको अन्त्यमा छौँ अन्त्य भइसकेको छ होइन अनि हाम्रो यो अल द टप 10 त नभन टप 24 कन्टेस्टेन्ट्स हामीसँग यहाँ हुनुहुन्छ र हजुरहरू विशाल चौधरी टिभी हेर्दै गर्नुहोला र सब्सक्राइब गरिदिनु होला यो च्यानललाई लाइक पनि गरिदिनु होला
सब हजुरहरुको आमा बुवा दाजुभाइ दिदीबहिनी सबैलाई शेयर पनि गरिदिनु होला र हामीलाई धेरै भन्दा धेरै माया साथ र सपोर्ट गरिदिनु होला भन्न चाहन्छु धन्यवाद दुई मिनट पख न के छ ए अघि भनेको सबैजनाले दुई देखाइदिने ल ए ल ल ल ल पख दुई मिनट क्लास अझै टपमै हाल्नु पर्ला ठिक छ मैले थिएँ किन तर मैले त अघि मिस्दैछु तर अहिले यो विशाल सरको फोन लाग्छ ओके ल थ्याङ्क यू सबैजनालाई ल थ्याङ्क यू ल नमस्ते सबैजनालाई हजुरहरूलाई स्वागत छ विशाल चौधरी टिभीमा विशाल राई ब्लग्समा र म रिन्जिन डोलमा लामा हजुरहरूकै द भोइस किड सिजन 3 को फाइनलिस्ट र आज हामीसँग हुनुहुन्छ तुफान मगर इमोसनल बाबु यो चाहिँ हाम्रो आयु दादा हुनुहुन्छ होइन अनि आज चाहिँ हामी मलाई हेर्नु न सबैजनालाई बाई बाई थ्याङ्क यू बाई बाई थ्याङ्क यू सबैजनालाई सब्सक्राइब गरिदिनु होला